नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, पर दूर दराजको त के कुरा, यही देशकै राजधानीमा फिल्मी शैलीमा मान्छे काटिन थालेका छन्। कुनै फिल्मको दृश्य जस्तै लाग्ने गरी मान्छे काटेर जिउ सुडकेसमा र टाउको झाडीमा फालिएको छ। यति क्रूर तरिकाले हत्या गरिएको छ कि त जो कोहीले हेर्नै सक्दैन। आइतबार काठमाडौँको गोङ्गबुमा यो विभत्स ढङ्गले गरिएको हत्या पछाडिको मुख्य कारण प्रेम, यौन र आर्थिक लेनदेन रहेको खुलेको छ। वर्षौं लामो चिन्जान, मित्रता, प्रेम र यौनमा परिणत भएपछि हत्याको अवस्थामा पुगेको प्रहरीको अनुसन्धानले देखाएको छ। अक्सर हत्याहरू यौन र आर्थिक लेनदेनका कारण हुने गरेको प्रहरीको रिपोर्टले देखाउँछ। आजको फोकस न्यूज गोङ्गबु हत्याकाण्डको नाली बेलीसँगै लकडाउनपछि काठमाडौँमा भएका हत्या श्रृङ्खला र त्यस पछाडिका कारणहरू देखाउनेछौँ। फिल्मी शैलीको एउटा विभत्स हत्या जुन काठमाडौँको गोङ्गबुमा भयो, यस पछाडि केवल एउटा महिलाको मात्रै हात रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। अभियुक्तको बयान अनुसार उनको अश्लील फोटो मृतक कृष्ण बहादुर बोहराले फेसबुकमा राखेपछि उब्जिएको आक्रोशका कारण हत्या भएको हो। आखिर यो हत्या अभियुक्त कल्पना मुडबरी पौडेलले कसरी गरेकी थिइन्, त्यस पछाडिका कारणहरू अरू के थिए, तो देखाउँदैछौँ यो रिपोर्टमा। प्रहरीले साउन 25 गते आइतबार बिहान काठमाडौँको गोङ्गबुमा एउटा विभत्स शव फेला पार्यो। सुन्दै आङ जिरिङ्ग हुने गरी खुट्टा र टाउको गिडेर जिउ मात्रै सुडकेसमा हालिएको थियो। टाउको 300 मिटर पर झाडीमा फालिएको थियो। शवको प्रकृति हेर्दा कुनै फिल्मको दृश्य झैँ लाग्थ्यो र हत्या पनि फिल्मी शैलीमै गरिएको अनुसन्धानबाट खुलेको छ। हत्या भए लगत्तै प्रहरीले शव कसको हो भनेर पहिचान गर्नतर्फ ध्यान केन्द्रित गर्यो। टाउको भेटिएपछि प्रहरीले सामाजिक सञ्जाल र मिडिया मार्फत सार्वजनिक गर्यो। शव रोल्पा रुप्तीगढी गाउँपालिका वडा नम्बर 7 का कृष्ण बहादुर बोहराको हो भनेर खुल्न आयो। उनको मामा नाता पर्ने व्यक्तिले मृतकको शनाखत पनि गरे। त्यसपछि प्रहरीको ध्यान केन्द्रित भयो हत्या कसले, कसरी र के कारणले गर्यो भन्ने तथ्य खोज्नतर्फ। त्यसका लागि प्रहरीले जो नाम गरेको यो कुकुरलाई पनि परिचालन गरेको थियो। घटनास्थलमा भेटिएका केही प्रमाणका आधारमा प्रहरीले सबैभन्दा पहिला नजिकका घरहरूमा खानतलासी सुरु गर्यो, जसका क्रममा प्रहरी कल्पना मुडबरी पौडेलको कोठासम्म पुग्यो। त्यहाँ पुग्दा उनी चितवन पुगिसकेकी थिइन्। प्रहरीले ढोका फोडेर खानतलासी गर्यो। त्यसक्रममा प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगतले लतपतिएको पन्जा, घाँटी कस्न प्रयोग गरेको कालो सल, सुडकेसको ह्यान्डल, मृतकले लगाएका तथा झोलामा रहेका कपडा, स्लिपिङ ट्याब्लेटको खोल, मोबाइल सेट सहितका सामानहरू बरामद गर्यो। यी सबै प्रमाण भेटेपछि प्रहरी कल्पनाकै कोठामा बोहराको हत्या भएको निष्कर्षमा पुग्यो। त्यसपछि प्रहरीले कल्पनाको खोजी कार्य तीव्र बनायो। चितवन प्रहरीको सहयोगमा 26 गते सोमबार चितवनको कालिका नगरपालिका वडा नम्बर 9 शक्तिखोर स्थित उनकै माइतीबाट उनी पक्राउ परिन्। ह्यामरले एकदमै अब यहाँ हामीले त ठेटै कुरा राखेका छौँ। संवेदनशील अङ्गमा ह्यामरले चाहिँ नि अण्डकोशमा हानेको अवस्था र त्यसपछि झन् अब त्यो अण्डकोशैमा हानिसकेपछि झन् फेन्ट भएको अवस्थापछि अहिले अभियुक्तले आफ्नो सलले घाँटीमा बाँधेर पसेर त्यसपछि मरेको यकिन गरिसकेपछि त्यही आफ्नो किचनमा भएको धारिलो हतियार प्रयोग गरेर टाउको छिनालेर त्यसपछि खुट्टा दुईटा छिनालेर टोयलेटमा राखेको अवस्था र गिड एकातिर र त्यो भित्र चाहिँ नि राखेर ढोका लगाइसकेपछि अनि शवको व्यवस्थापन गर्नका लागि आफ्नो अर्को रुममा भएको सुटकेस, त्यसपछि त्यो जेब्रा क्रसको झोला र अरू प्लास्टिकहरू ल्याएर त्यसपछि तिनलाई चाहिँ नि त्यो लासको खुट्टा र टाउको आफै चाहिँ नि एउटा समयमा लगेर त्यो जुन ठाउँमा हामीले भेटेका छौँ स्वर्गद्वारी मार्ग, त्यो घरभन्दा करिब
50 मिटर उत्तरतिर हुन्छ होला, त्यो करिब करिबको कुरा छ। त्यहाँ जुन चाहिँ हाम्रो जो अपरेसन र जो डगले त्यो ठाउँ फेला परेको थियो, खुट्टा टाउको, र त्यसपछि त्यहाँ पुर्याएर फेरि आएर कोठामा बसेर त्यसपछि त्यो अरू बाँकीलाई सुर्केसमा हालेर नाम्लो डोरी बोरासहितको नाम्लो डोरी लिए त्यसपछि अर्को जो हाम्रो जुन सुर्केस भेटेको ठाउँ छ त्यहाँ चाहिँ नि पुर्याएर राखेर बसेको अवस्था। पक्राउ परेपछि कल्पनाले दिएको बयान, उनका छोराछोरीको बयान, घटना भएको कोठाबाट बरामद भएका दसी प्रमाण, कल डिटेल रेकर्ड लगायत सबैले घटनामा उनको मात्र संलग्नता देखायो। अभियुक्त कल्पनाले पनि यो हत्यामा अरू कसैको पनि संलग्नता नरहेको दाबी गरिन्। उनका अनुसार मृतक र उनी बीच 3-4 वर्षदेखि चिन्जान थियो। चिन्जान बिस्तारै मित्रता, प्रेम र यौनसम्ममा परिणत भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यौन सम्बन्धका क्रममा मृतक बोहराले खिचेका कल्पनाका अश्लील तस्बिरहरू उनको नक्कली फेसबुक आइडी बनाएर पोस्ट गरेका थिए। त्यसरी पोस्ट भएपछि आफूले सहन नसकेर रिसको झोकमा हत्या गरेको कल्पनाले बयानको क्रममा भनेकी छिन्। चाहिँ नक्कली फेसबुक आइडी उनको चाहिँ फोटो राखेर उसलाई अलिकति प्रेसर दिएको स्थिति देखिन्छ र अहिले यो हामी भर्खरै एउटा अनुसन्धानको चरणमै भएको हुनाले स्टोरीहरू पछिको दिनमा फरक पनि आउन सक्लान्। त्यसकारणले अहिले चाहिँ हामीलाई धेरै विषयवस्तुहरू यस सन्दर्भमा अझै अनुसन्धान गर्नु बाँकी छ। हत्याको प्रकृति हेर्दा सामान्य कारण र सामान्य रिसमा मात्रै भएको भन्न सकिने स्थिति छैन। मरेपछि पनि टाउको र खुट्टा छिनाउने खालको आक्रोशपूर्ण कारण प्रहरीले खोजी गरिराखेको छ। यद्यपि प्रहरी प्रेम र यौनकै कारण कृष्ण बहादुर बोहराको हत्या भएको निष्कर्षमा पुगेको छ। यसरी भएको थियो हत्या। मृतक बोहरा गत मङ्सिर महिनादेखि मित्रनगर स्थित नरसिंहधाम गेस्ट हाउसमा बस्दै आएका थिए। होटेलबाट निस्किएका उनी गोङ्गबुको नवज्योति मार्ग स्थित कल्पनाको कोठामा साँझ 5 बजेतिर पुगेका थिए। क्लोज सर्किट सीसी क्यामेरामा उनी कल्पनाको कोठा भएको घरमा छिरेको समय र दृश्य कैद भएको छ। अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार उनलाई कल्पनाले खानपिनका लागि भनेर बोलाएकी थिइन्। कल्पनाले 3वटा कोठा भाडामा लिएर बसेकी थिइन्, जसमध्ये एउटा कोठामा बोहरा र उनी थिए भने अर्कोतिर छोरी र छोरा टिभी हेरेर बसेका थिए। शनिबार दुवैले भोटका रक्सी, दही, चिउरा लगायत खाएका थिए। खानपिनका क्रममा बोहरालाई दिएको दहीमा भने कल्पनाले 5वटा स्लिपिङ ट्याब्लेट हालिदिएकी थिइन्। कल्पना आफै डिप्रेसनको रोगी भएकाले दैनिक एउटा ट्याब्लेट खाएर सुत्ने गरेकी थिइन्। त्यही ट्याब्लेट उनले बोहरालाई दहीमा मिसाएर दिइन्। जब बोहरा लट्ठिएर लडे कल्पनाले अण्डकोशमा हम्मरले प्रहार गरिन्। त्यसपछि आफ्नो सलले घाँटी थिचेर हत्या गरेको पाइएको अनुसन्धान अधिकृतहरू बताउँछन्। बोहराको मृत्यु भएको यकिन भएपछि पौडेल शव व्यवस्थापनतिर लागिन्। शवलाई शौचालयमा लगेर दाउले टाउको र खुट्टा पनि काटेको उनले बयानमा भनेकी छिन्। प्रहरीका अनुसार यतिन्जेल छेउमा रहेका छोराछोरीलाई केही पनि थाहा छैन। प्रहरीका अनुसार पौडेलले टाउको र खुट्टा बिनाको शव सुटकेसमा राखेर राति 11 बजेतिर घरबाट करिब 50 मिटर अगाडि सडकको बायाँ किनारामा फ्यालिन्। बोहराको टाउको र खुट्टा भएको जेब्रा झोला फाल्न लैजाने क्रममा पानी पर्यो। त्यसबेला भने उनले छोरीको सहयोग लिएको पाइएको प्रहरीले पत्रकार सम्मेलनका क्रममा भनेको छ। उहाँ चाहिँ माइत घर जाने भनेर आफ्नो बच्चासहित उनी चाहिँ फर्केर गएको अवस्था रह्यो र उनको नाम चाहिँ अनुसन्धानको क्रममा कल्पना मुडभरि पौडेल भन्ने खुल्न आयो र यिनैले चाहिँ हत्या गरेको स्वीकार पनि गरिसक्नु भएको छ र उहाँकै कोठाबाट हामीले जति पनि सबुत प्रमाणहरू छ त्यो सङ्कलन गरेका छौँ। चेन अफ कस्टडी म्यानेज पनि गरेका छौँ र छोरी चाहिँ दोस्रोचोटि जो त्यो ठुलो त्यो जुन सुर्केसकोमा लगेर त्यहाँसम्म लाने पानी परेको अवस्था रातिको समय छाता ओढाइ आमालाई चाहिँ पिठ्युमा लगाइदिने काम समेत छोरीबाट भएको व्यवस्थापनमा छोरीको चाहिँ नि खुल्न आएको यहाँ हामीले अहिलेसम्मको प्रारम्भिक अनुसन्धानहरू प्राप्त गरेका छौँ र त्यसपछि यसै क्रममा हाम्रो चाहिँ टेक्निकल एनालाइसिस गरेर यो खोज तलासका क्रममा चितवन प्रहरीसँग पनि समन्वय गर्दै हामीले चाहिँ नि अभियुक्त पक्राउ गरी अभियुक्तको फेरि घर डेरामा कोठामा पुगी सबै सर्च गरेर इभिडेन्स कलेक्ट गरेर चाहिँ हामीले अहिलेसम्म लिएर आएका छौँ। घटनाबारे जानकारी पाएर पनि प्रहरीलाई खबर नगरेको अभियोग छोरीमाथि छ। अनुसन्धान अधिकृतका अनुसार आमा छोरी घरबाट निस्किँदा राति 1 बजिसकेको थियो। त्यसपछि उनीहरू पुनः घर गएर सुतेका थिए।
प्रहरीका अनुसार आइतबार बिहान 7 बजे प्रहरीले शव बरामद गरेको कल्पनाले थाहा पाइसकेकी थिइन्। घरको छतबाट शव बरामद भएको उनले हेरिन्। प्रहरीले केन्द्रीय कुकुर तालिम केन्द्रबाट विशेष तालिम प्राप्त कुकुर जोजोलाई ल्याएपछि भने उनी डराएकी थिइन्। कुकुर उनी बस्ने घरै छेउबाट गए पनि भित्र भने पसेको थिएन। त्यसपछि उनी दिनभरि कोठामै सुतिन्। उनले सुत्नु अघि एम्बुलेन्स बोलाइसकेकी थिइन्। घरबेटीलाई शुक्रबारे माइत जाने भनेर खबर गरेकी थिइन्। त्यसपछि उनी आइतबार एम्बुलेन्समा चितवन पुगेकी थिइन्। कल्पनालाई सोमबार चितवनबाटै प्रहरीले पक्राउ गरेको छ। हो, हत्याको विवरण सुन्दा र प्रकृति हेर्दा यो सामान्य आक्रोश र कुण्ठाका कारणले मात्रै भएको होइन। मान्छे मरेपछि घाँटी नै गिर्ने यस्तो आक्रोश के कारणले पैदा भयो? हत्या आरोपीको अवस्था र उनको योजनाका विषयमा थप अनुसन्धान हुनै पर्छ। अब भने हामी लकडाउनपछि काठमाडौँमा भएका हत्या श्रृङ्खला र त्यस पछाडिका कारण देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा गोङ्गबुमा घाँटी काटेर गरिएको विभत्स हत्या पछाडिको कारण र लकडाउन पछि काठमाडौँमा भएका हत्याहरूको श्रृङ्खला देखाइराखेका छौँ। लकडाउन पछि काठमाडौँमा मात्रै 8 जनाको हत्या भएको छ। गएको आर्थिक वर्षभरिमा 565 जनाको हत्या गरिएको छ। कैयौँ हत्याकाण्डका हत्याराहरू अझै पत्ता लाग्न सकेका छैनन्। तर प्रहरीको अनुसन्धानले भन्छ अक्सर हत्या प्रेम, यौन र आर्थिक लेनदेनका कारण हुने गरेका छन्। आइतबार काठमाडौँको गोङ्गबुमा जसरी विभत्स हत्या भएको सब भेटियो, यसैगरी काठमाडौँमा मात्रै लकडाउन पछिको 4.5 महिनामा 8 जनाको हत्या भएको छ। यस्ता छन् लकडाउनको अवधिमा काठमाडौँमा भएका 8 हत्याकाण्ड। घटना नम्बर 1, वैशाख 7 गते काठमाडौँ गुहेश्वरी नजिकै सडेको अवस्थामा एउटा शव फेला पर्यो। तर अहिलेसम्म पनि मृतक को हुन् र घटना कसरी घट्यो भन्ने विषय पत्ता लागिसकेको छैन। घटनाबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। यो वैशाख 7 गते गुहेश्वरी टाउन प्लानिङमा यो सडेको अवस्थामा एउटा लास फेला परेको थियो। त्यो अनआइडेन्टिफाइड छ। अहिलेसम्म हामी त्यो अनुसन्धानकै क्रममा छौँ। घटना नम्बर 2, जेठ 14 गते पाशुपत क्षेत्र नजिक घाइते अवस्थामा एक व्यक्ति फेला परे। प्रहरीबाट उद्धार गरिएका उनको उपचारको क्रममा मृत्यु भयो। अनुसन्धानपछि एक अभियुक्त विरुद्ध कानुनी कारबाही सुरु भएको छ। पशुपति नजिक चाहिँ नि यो पछि नाम थर बदन खुल्न आएको पूर्णबहादुर लिम्बूलाई चाहिँ नि बाटोमा घाइते अवस्थामा प्रहरीले फेला पारी उपचारार्थ हस्पिटल लाँदाखेरि मृत्यु भयो। पछि अनुसन्धानको क्रममा एकजना पक्राउ गरी हामीले कर्तव्यजन मुद्दामा चाहिँ दाखिला गर्यौँ। घटना नम्बर 3, जेठ 17 गते काठमाडौँको बुढा नीलकण्ठमा श्रीमानले आफ्नै श्रीमतीको हत्या गरे। अहिले श्रीमान प्रहरी हिरासतमा छन्। यो बुढा नीलकण्ठमा आफ्नै श्रीमतीलाई कर्तव्य गरी मारेको छ। त्यो पनि पक्राउ गरी आवश्यक अनुसन्धानमा छ। घटना नम्बर 4, असार 11 गते टोखा बानियाटारमा पनि श्रीमान श्रवण कुमार बानियाले आफ्नै श्रीमती सरिना खड्काको हत्या गरे। अहिले श्रवण कुमार हिरासतमा छन्। त्यस्तै बानियाटारमा यो सरिना खड्कालाई कर्तव्य गरी मारेको केसमा यो श्रवण कुमार बानिया हाम्रो अहिले कस्टडीमा हुनुहुन्छ। घटना नम्बर 5, असार 11 गते विजेश्वरीमा एकजनाको हत्या भयो। उनी थिए श्याम परियार। उनको हत्यामा संलग्न प्रतिवादीहरू खुलिसकेकाले पक्राउ गरिरहेको प्रहरीको दाबी छ। 2 जना अभियुक्त पक्राउ गरेर कानुनी कारबाही भने सुरु भइसकेको छ। घटना नम्बर 6, असार 19 गते काठमाडौँ सुइचाटारमा भारतीय नागरिक सञ्जय कुमारको आफ्नै 3 जना साथीहरूले हत्या गरे। 3 जना साथी विरुद्ध हत्या अभियोगमा कारबाही प्रक्रिया अगाडि बढेको प्रहरीको भनाइ छ। त्यस्तै अर्को यो भारतीय नागरिक सञ्जय कुमारलाई आफ्नै साथी 3 जनाले कर्तव्य गरी मारेको छ। उहाँहरूलाई पनि पक्राउ गरी आवश्यक अनुसन्धानमा छ। घटना नम्बर 7, साउन 2 गते बालाजु क्षेत्रमा राति हिँडेका 2 युवामाथि चोर भन्दै स्थानीयले कुटपिट गरे। कुटपिटबाट 1 जनाको मृत्यु भयो भने अर्का घाइते भए। उक्त घटनामा संलग्न केही माथि कारबाही प्रक्रिया अघि बढेको छ भने थप अनुसन्धान जारी छ। घटना नम्बर 8, साउन 25 गते काठमाडौँको गोङ्गबुमा एउटा सुटकेस भेटियो जसमा रोल्पाका कृष्णबहादुर बोहराको आधा शरीर थियो।
उनको विभत्स हत्या गरेको अभियोगमा प्रहरीले कल्पना मुडभरी पौडेल र उनकी छोरीलाई पक्राउ गरेको छ। केही बाहेक यी अधिकांश घटनाको अनुसन्धान प्रहरीले पूरा गरेको छ। प्रहरीका अनुसार यस्ता हत्याका घटना मुख्यतः 3 कारणले हुने गरेका छन्। पहिलो प्रेम र यौन, दोस्रो आर्थिक लेनदेन, तेस्रो साइबर क्राइम। यी कारणले नै हत्याको दर बढेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवाली बताउँछन्। हजुर, यसलाई जनरलाइज गर्दा विशेष गरी चाहिँ जुन अहिले साइबरको इस्यु पनि छ, साइबरमा कसैलाई चाहिँ त्यो डिफेम गर्ने खालको कुराहरूले त्यो एउटा चाहिँ अवस्था देखिया छ। अनि अर्को आर्थिक विषयवस्तुहरू जोडिन्छ र अर्को चाहिँ यौन सम्बन्धी विषयहरू पनि यस्तोमा जोडिन्छ र अर्को चाहिँ त्यस्ता चाहिँ विशेष प्रकृतिका अन्डरवर्ल्डकै कुराहरू पनि होला नि, त्यस्तोमा छ भने चाहिँ एउटा त्यस्तो खालको समूहहरूको बिचमा पनि घटनाहरू हुन सक्छन्। हत्याका कारण जे नै भए पनि पछिल्लो समय हत्या दर घटेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी गेवालीको दाबी छ। प्रहरीले हत्यारा पत्ता लगाउने र अपराधी उम्किन नदिने काममा सफलता पाएको समेत उनको जिकिर छ। हामीले चाहिँ योभन्दा पहिलेका अनुभवबाट सेकिरहेको अवस्थामा यो विवश खालको जुन छ, मनमा केही कुराहरू एकदम कुण्ठा भएको अवस्थामा यी खालका घटनाहरू हुन सक्छन् र यसमा धेरै मानिसहरूभन्दा पनि सर्टेन उसको मात्रै यहाँ चाहिँ संलग्नता हुनसक्छ भन्ने पूर्व अनुमान गरेको अवस्था एउटा र त्यसमा जुन किसिमको चाहिँ त्यो चिजवस्तुहरू सब व्यवस्थाको लागि प्रयोग भएको छन्, त्यो नाम्लोको प्रयोग आदि इत्यादिले त्यो जुन मुख्य घटनास्थल जहाँ फालिएको छ त्यहाँबाट धेरै टाढा नहुन सक्छ भन्ने एउटा त्यो पनि भएको कारणले गर्दाखेरि हामीहरू म्यानुअल्ली हुनाले हाम्रो प्रहरीहरू 2 दिनसम्म निकै धेरै नै परिचालन गरेर डोर टु डोर हामीले चाहिँ हेर्ने, बुझ्ने, खोज्ने कामहरू गरियो र त्यो घटनास्थल फेला पर्यो। घटनास्थल फेलाइ परेको अवस्थाले गर्दाखेरि अरू कुराहरू खुल्दै आउने कुराहरू भए। स्वाभाविक रूपले यस्ता विवश खालका चाहिँ घटनाहरूको अनुसन्धानमा हामी चाहिँ सफलै भएको स्थिति छ। नेपाल प्रहरीले अहिलेसम्म त्यस्तो धेरै कुनै घटनाहरू बाहेक धेरैमा चाहिँ हामीहरू तत्कालै सफल भएको अवस्था हो। आर्थिक वर्ष 2076-77 मा मात्र 565 वटा हत्या भएका छन्। कुन महिना कति हत्या? साउन 49, भदौ 46, असोज 50, कार्तिक 46, मङ्सिर 42, पुस 41, माघ 51, फागुन 44, चैत 41, वैशाख 45, जेठ 57, असार 53। मान्छे मारिनु सामान्य जस्तै बन्दै गएको छ हाम्रो देशमा। दया मानवीयता हराउँदै गएको समाजमा सामान्य कुनै कारणमा चित्त नबुझे मान्छे नै सिद्ध्याउने चाल चल्नेहरूको कमी छैन यहाँ। यस्ता अपराधिक मानसिकता कसरी विकसित भइराखेको छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेतर्फ पुरै राज्य संयन्त्रले ध्यान दियोस्। यस्ता हत्याराहरूलाई कडा कारबाही गर्नको साटो अदालतले कृपा र खेल गरेर 7-8 वर्षमै जेल मुक्त गरिदिने काम नगरोस्। जसरी रञ्जन कोइरालाहरूलाई मुक्त गरियो त्यसै गरी यस्ता अपराधीहरू छाड्ने हो भने यस्ता अपराध कम हुने छैन, बरु यस्तो अपराधले समाजलाई झन बढी गाँच्नेछ। हवस् त आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।